पर हेर्नु न कति टल्केको कान्चु आमा कति राम्रो राम्रो फेरि चाहिँ मैले चाहिँ भाइलाई चाहिँ यहाँ दाउरा बाजेले दिनुभएको थियो त्यो चाहिँ अनि यहाँनिर भाइलाई बोकाउनु लगाइरहेको छु धन्यवाद भाइ बाङ्गो अलिकति त हो एकछिन त हो हुन्छ ल तल पुऱ्याइदिनु पछि गएर त यता धेरै गर्मी हुन्छ होला है बाजे ड्राइगन चाहिँ तपाईँहरूको होइन ए तपाईँहरू चाहिँ के थरी हो बाजे तपाईँहरू के थरी हो मगर हो ए अनि अनुहार चाहिँ राई लिम्बूको जस्तो छ अनि म ए हुन्छ ल धन्यवाद बाजे हस् हस् बाजे हस् त्यहाँनिर चाहिँ बाजेले चाहिँ हामीलाई चाहिँ ढोका खोली ओरी चाहिँ यहाँ ड्राइगन फ्रुट लाउनु भएको रहेछ तर दिएको नि त यो चाहिँ सबै ड्राइगन फ्रुट हो यहाँनिर चाहिँ एकदमै राम्रो छ यस्तो रहेछ एकदम मजाले चाहिँ यसलाई चाहिँ फुल्छ त नि यो सुँगुरे झार खै कुन त नि अनि यहाँ चाहिँ एकदम राम्रोसँगले चाहिँ म्यानेज गरेर चाहिँ उहाँहरूले चाहिँ यहाँ फर्म खोल्नु भएको रेगुवामा चाहिँ सुँगुरे झार फेदमा सुँगुरे झार अनि माथि माथि चाहिँ यसरी यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ एकदमै राम्रो तपाईँहरूलाई कस्तो लाग्यो कृपया भनिदिनु होला यस्तो राम्रो छ कि यस्तो राम्रो छ कि ठाउँ वाउ हामी चाहिँ हाल यहाँनिरको अब ड्राइगन फ्रुटहरूको अब के धेरै खिच्नु होइन अब हामीले चाहिँ मजाले खिचिसक्यौँ ड्राइगन फ्रुटहरू कस्तो डेन्जर है कस्तो राम्रो ठाउँ हौ यता त आमो राम्रो छ नि त माङमाया कस्तो राम्रो डाँडाहरू भ्यूहरू चाहिँ खत्रै हो उहाँ हो हाम्रो ड्राइभर दाइ चाहिँ त्यही योबाटै जाने है ल हिँड्नु त म यो बोकिदिन्छु अब ल यो जोत्ने होइन यो बारी यहाँनिर चाहिँ हामी चाहिँ बाजेको घरमा आइरहेछौँ बाजेको चाहिँ यहाँनिर सुँगुर फर्म रहेछ कतिवटा छ बाजे यहाँनिर सुँगुरहरू 30-40 वटा बाजे ए बच्चाहरू चाहिँ कसरी बेच्नुहुन्छ यिनीहरू कान्चु आमा कति राम्रो राम्रो यहाँनिर चाहिँ बाजेले र बोजूले चाहिँ सुँगुर फर्म खोल्नु भएको रहेछ सुँगुरहरू चाहिँ 20-25 वटा छ अरे यो चाहिँ माउ रहेछ यिनीहरू चाहिँ बेच्ने बेला भएको रहेछ बच्चाहरू ठुल्ठुलो यो चाहिँ बिर रहेछ नि कत्रो ठुलो हो म बाजेको त अनि सुँगुर फर्म त
10 दियो। यो सबै हेर्नु सक्नुहुन्छ साथीहरू। यिनीहरू चाहिँ सुँगुर फर्म हो। यहाँ चाहिँ बाजे र बोजूले पाल्नु भएको रहेछ दुईजनाले। एकदमै मजाले चाहिँ यो बाँसको चाहिँ मजाले यसरी बेरेर चाहिँ एउटा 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 गरेर चाहिँ थुप्रै नै पाल्नु भएको रहेछ। हामी त हेरेर ब्याउनु आँटेको रहेछ। किनभने हामी चाहिँ यहाँनिर पूजा गर्नु आएको थियौँ नि त। अनि दाउरा लिन आउँदाखेरि चाहिँ यस्तो दृश्य देख्दाखेरि चाहिँ एकदमै के मेरो मन नै मानेन। अनि त्यसपछि मैले चाहिँ भिडियो गर्नु थालेँ। अब म चाहिँ तपाईँहरूलाई ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ यहाँनिर चाहिँ लेगुवामा। अनि त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। अन्तिमसम्म हेर्नु होला। सुँगुरको धनी उहाँ हो बाजे। मैले चाहिँ पानी खाइसकेँ अनि अहिले बहिनीले खाँदैछ। उता पल्लोपट्टिबाट हाम्रोतिर सुँगुरे झार, तर यो पनि अरे फल्छ अरे। यसको फल पनि खानु मिल्छ अरे। त्यो भएर यहाँ फेदमा सबै नर्सरीमा चाहिँ लगाउनु भएको रहेछ। एकदमै राम्रो लाग्यो। एकदमसँगले चाहिँ राम्रो गर्नु भएको रहेछ। मुनिबाट चाहिँ टायर लगाएर चाहिँ माथिबाट चाहिँ यसरी एकदम राम्रो लाग्यो मलाई चाहिँ। अनि यो बारीभरि कति धेरै सुँगुरे झार? यो पनि फल्छ अरे नि त हो। आत्था निधार पोलेर चिसो। यो चाहिँ आफै पक्रिनु भएको होइन किन्छु नि बहिनी। किन्नुहुन्छ? कसरी सिलको किन्नुहुन्छ दाइ तपाईँहरू? ऊ त्यहाँ 200 रुपियाँ पर्छ बहिनी, हेर्नु त। ए सिल यो चाहिँ के हो? पेरुङ्गो कति छ? ल हामी चाहिँ लाग्यो अब यतै पो बसिन्छ कि क्या हो। कस्तो राम्रो राम्रो घरहरू। माई मम्मी अनि पर आउँदै हुनुहुन्छ भाउजूहरू। यहाँ चाहिँ पहिलेदेखि नै पुरानो पुरानो घरहरू रहेछ। अनि त्यही भएर रमाइलो लाग्यो आज। कति पुरानो पुरानो डिजाइनको आउँदै हुनुहुन्छ जनताहरू। छुट्टिँदैन नि अलिकति डर लाग्छ हो। अनि चाहिँ फेरि बुवा त्यसरी गरेर हिँडेपछि त म त हिँड्दिनँ नि फेरि। नगर्नु न, अहिले जुत्ता चिप्लिन्छ अनि झर्नुहुन्छ अनि खानुहुन्छ। लक्ष्मी नगरपालिका सबै घरमा टाँसिरहेछ त। जाऊ जाऊ गाडीमै छ। अब भोक लाग्यो भने खाँदै जाने। गिर्लिङ गिर्लिङ